हरेक समाज र समुदायमा आफ्नै मौलिक कला र संस्कृति रहिआएका हुन्छन्। सभ्यताको विकाससँगै कला संस्कृति साहित्यको विकास पनि भएको पाइन्छ। हाम्रो देशमा रहेको सांस्कृतिक भौगोलिक विविधताले परम्परा, चालचलन, संस्कार, संस्कृतिमा विविधता पाइन्छ। वर्ग, क्षेत्र, जात जाति अनुसार सबैले आफ्नो रीतिरिवाज, परम्परा, वर्ग, क्षेत्र, जात जाति अनुसार सबैका आफ्नै रीतिरिवाज, परम्परा रहिआएका हुन्छन्। विविध प्रकृतिको सामाजिक बनौट अनुरूप कला, साहित्य, संस्कृति पनि पृथक हुन्छन्। छुट्टा छुट्टै स्थान, परिवेश, समाज अनुसार विभिन्न चाडपर्व मनाउने गरिएका छन्। वैदिक सनातन धर्मावलम्बीहरूले हरेक दिनलाई पर्वका रूपमा मनाउने गरेका छन्। त्यसैमा एकादशी, अमावस्या, एकादशी, औँसी, पूर्णिमामा बढी पर्व पर्ने गर्दछन्। महिनाको पहिलो दिन संक्रान्तिलाई पनि पर्वकै रूपमा लिइन्छ। कयौं महत्त्वपूर्ण चाडपर्व मध्ये होली पनि एक हो, जुन फागुन शुक्ल पूर्णिमाका दिन मुख्य रूपमा मनाइन्छ, जसले नेपाली संस्कृतिलाई झल्काउने गर्दछ। होलीलाई फागु पूर्णिमाका रूपमा पनि लिने गरिन्छ। स्थान र सांस्कृतिक परिवेशले होली मनाउने प्रक्रिया, समय पनि फरक फरक रहेका छन्। कुमाऊं गढवालतिर वसन्तो उत्सवका रूपमा वसन्त पञ्चमीदेखि 2 महिना होली मनाइन्छ। अछामतिर द्वादशीदेखि पूर्णिमासम्म प्रत्येक साँझ होलीको खेल खेलेर मनाइन्छ। डोटी डडेलधुरातिर होलाष्टमीदेखि 8 दिनसम्म होलाष्टकका रूपमा होली मनाइन्छ। डोटेली राज्य अन्तर्गतकै डडेलधुराको रूपाल थपलातिर एकादशीदेखि पूर्णिमासम्म पंक्तिबद्ध भई लय मिलाएर खेलसँगै रंगिलो गरी होली पर्व मनाइन्छ। होली पर्व मनाउनुलाई होली खेल्नु पनि भन्ने गरिन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुको फागुन महिनामा मनाइन्छ। वसन्त ऋतुमा नयाँ पालुवा पलाउने र नयाँ फूल फुल्ने गर्दछन्, जसले प्रकृतिमा उमङ्ग थपेको हुन्छ। त्यसै उमङ्गलाई थप प्रगाढ बनाउन रंग लगाएर होली मनाइन्छ। रंग रंगाएर मनाइने भएकाले होली रंगहरूको चाड पनि हो। होली अवधिभर प्रत्येक दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रंगहरू हालेर एक अर्कालाई रंगीन बनाउँछन् र होलीका खेलहरू खेल्ने गर्दछन्। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर पनि हेरिन्छ। हिरण्यकश्यप पुत्रका पुत्र भक्त प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी दिनका रूपमा पनि होलीलाई मनाइने गरिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति होली अनि प्रहलाद घटनाक्रमसँग सम्बन्धित छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति होली भक्त प्रहलाद घटनाक्रमसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्री कृष्णलाई दूध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन अर्थात् होलीकै अवसरमा बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै होलीको दिन अर्थात् आजको दिन रंगीन उत्सव मनाउने गरिन्छ। ब्रज क्षेत्रमा मन्दिर अथवा निश्चित स्थानमा बसेर खडी बोली वज्र भाषामा गाइन्छ र खेलिन्छ भने होली खेल्ने गाउने व्यक्तिलाई रसिया होशियार भनिन्छ। त्यसै गरी गढवालतिर कुमाऊतिर धुमधामसँग होली खेलिन्छ। आर्यहरू नै भारत वर्षको विभिन्न ठाउँबाट बसाइ सर्दै आएकाले त्यहाँको संस्कृति पनि सँगै आएको र त्यसमा केही परिमार्जित भई नयाँ बसोबासको संस्कृतिसँग मेल हुने गरी जस्ताको त्यस्तै नभई त्यही संस्कृति भित्रिएको पाइन्छ। ब्रज गढवाल कुमाऊसँगै मेल खाने तवरमा डोटी क्षेत्रको रूपालतिर पनि होली खेल्ने परम्परा रहिआएको छ। रूपाल गोर्खा अन्तर्गत पुरानो थपलामा पहिलो पटक चिर गाडेर होली खेल्ने गरिएको मान्यता रहिआएको छ। यहीबाट अरू ठाउँमा होली सारिएको र खेल्ने गरिएको मान्यता पनि रहेको छ। डोटीको रूपाल क्षेत्रमा विशेष प्रकारले होली मनाइन्छ। होली खेलमा खेलाडीहरूले यसरी मै मते वाली भयौ मोरे यार मै मते वाली भयौ भन्ने जस्तै पूर्ण रूपमा समर्पण भावले होली खेल्दछन् र भरपूर मनोरञ्जन लिन्छन्। त्यसै गरी विष्णु पुराणमा प्रहलादको विष्णु भक्तिको प्रसङ्ग उल्लेख गरिएको छ। प्रहलादको भक्तिकै कारण नरसिंह अवतार भई हिरण्यकश्यप पुत्र मारिएको
वर्णन गरेको पाइन्छ। त्यसै प्रसङ्गमा आगोमा दहन गर्दा पनि प्रहलादलाई आगोले डढाउन नसकेको उल्लेख छ। अन्य ठाउँ भन्दा डडेलधुराको रूपाल गर्खामा होली खेल्ने विशिष्ट पद्धति रहिआएको छ। एकादशीदेखि पूर्णिमासम्मका 5 दिन पूर्ण समर्पण भावका साथ झुमेर होली खेल्दछन्। होलाष्टमीका दिन चिर गाड्ने गरिन्छ। चिर गाड्ने परम्पराको सुरुवात थपलाको मल्लाखलामा रहिआएको छ। यही परम्परा रूपालमा पनि सरेको बुढापाकाहरूको भनाइ छ। अष्टमीमा गाडिएको चिर पूर्णिमाका दिन दहन गरिन्छ। थोरै यसको इतिहास हेर्ने हो भने मध्यकालमा जाटहरू विस्थापित गरी पाल मल्लको शासन स्थापित भएसँगै नयाँ संस्कृतिको सुरुवात भएको पाइन्छ। नयाँ संस्कृतिसँगै भित्रिएको महत्त्वपूर्ण चाडका रूपमा होली रहेको छ। रूपाल गर्खामा पाण्डेय, पनेरू, जोशी, भट्ट, ठकुराठी, जोरा एकै प्रकृतिमा यहाँ पुगेको पाइन्छ। तीनै मौलिक संस्कृतिका चाड पर्वमा होली महत्त्वपूर्ण पर्व हो। होली रंग खेलेर राम रमाइलो गरेर मात्र होइन, गायनका रूपमा पनि वाद्य वादनको तालसँगै पैतलो मिलाएर खेल्ने गरिन्छ। होली खेल्ने गाउने पद्धति एउटा सामूहिक नृत्य पनि हो। खुट्टाको पैतोला, गाथा गीतको लय, ढोलकको तालसँग तालमेल मिलाएर खेलिन्छ र नाचिन्छ। उभिएर गाउँदै खेलिने उठी होली, बसी बसी गाउने बैठोरी होली र बाटोमा हिँड्दा हिँड्दै गाएर खेलिने बाटा होली गरी 3 प्रकारले होलीको वर्गीकरण गरेको पाइन्छ। होलीमा गाइने गीतहरू विशेषतः भगवानका विभिन्न प्रसङ्ग, श्रीकृष्ण गोपिनीको प्रेम, रासलीलाका प्रसङ्गहरू, श्रीरामको लीलाका प्रसङ्गहरू, विभिन्न वीर गाथाहरू, पौराणिक कथाहरू, सांसारिक विशुद्ध प्रेम गीतहरू गाइन्छन्। डोटेली संस्कृति मुख्यतया डडेलधुराको रूपाल गर्खामा सामूहिक खेल नाचका रूपमा मनाइन्छ। अष्टमीमा चिर गाडिएको खलाबाट सुरु गरेर नजिकको मन्दिरमा र घर घरमा भगवानका विभिन्न प्रसङ्ग, श्रीकृष्ण र गोपिनीको प्रेम, रासलीलाका प्रसङ्गहरू, श्रीरामको लीलाका प्रसङ्गहरू, विभिन्न वीरगाथाहरू, पौराणिक कथाहरू, समसामयिक विषयहरू, विशुद्ध प्रेम गीतहरू गाएर होली खेलिन्छ। होली गीतहरू ब्रज भाषामा केन्द्रित रहन्छन्। ब्रज भाषा जस्ताको त्यस्तै मिलाउन नसकिए पनि हिन्दी, डोटेली, अवधी, नेपालीको मिश्रण गरी ब्रज शैलीलाई जोड दिइन्छ। हरेक होली खेलको लय फरक हुन्छ। लय अनुसार ढोलकको ताल हुन्छ। गीतको लय ढोलकको तालसँगै खुट्टाको पैतलो मिलाएर खेलिन्छ। अधिकतम गीतहरू भक्तिका रहेका हुन्छन्। एक प्रकारको भजन नै मान्न सकिन्छ। अनुष्ठान जस्तै चिर गाडेर टिकाटालो गरेर गणेशको गाथाबाट होली प्रारम्भ गरिन्छ। भकारीले खेलाउँछन्। गीत भन्ने लय तालमा पैतोल चलाउने अभ्याससँगै गोलो वृत्त हुने गरी लाम लागेर होली खेलिन्छ। फगुवा रसिया भएसम्म एकै पोसाकमा अबिरले रङ्गिएर मुक्त कण्ठमा सस्वर होली गाउँछन् र खेल्दछन्। खडी, गहिरी, चाली विभिन्न लयमा होली गाइन्छ। गाथा सुरुवात पृष्ठभूमिबाट गरिन्छ। गाथा चित्रण होलीको गाथा सुरुवात पृष्ठभूमिबाट गरिन्छ। गाथा चित्रण गरिएसँगै सोको फल परिणाम पनि वर्णन गरिन्छ। होलीमा प्रयोग हुने होली गीतहरू मुख्यतया भक्ति गीतमा आधारित हुन्छन्। देवभक्ति, देवगाथा,
वीरताको चर्चाका गीतहरू हुन्छन् भने समसामयिक विषयमा प्रेम प्रसङ्ग पनि रहन्छन्। सीतारामको ब्याह हुन सकियो, चलो जनकपुर जाना। धार्मिक अर्थात् भक्ति गाथा रहेको छ भने त्यसै गरी अन्य विभिन्न गाथाहरू रहिआएका छन्। मत जाओ पिया होरी आइरही, मत जाओ पिया होरी आइरही, जिनकी पियासा देश बसत है, उनकी नारी रंगावरी, मत जाओ पिया होरी आइरही, जिनकी पिया परदेश बसत है, उनकी नारी शोक पड़ी, मत जाओ पिया होरी आइरही। यो प्रसङ्गलाई होरीको प्रेम प्रसङ्ग अर्थात् पारिवारिक जीवनको प्रसङ्गसँग जोडिएको छ। जस्तै जसको श्रीमान घरमा रहन्छन् उनकी श्रीमती अर्थात् अर्धाङ्गिनी रङ्गी सुकिला मुकिला लुगा कपडा लगाए रङ्गी सङ्गी भएको अवस्थामा रङ्गिलो भएको र रमाइलो गरेको प्रसङ्ग जोडिएको छ भने जसको श्रीमान परदेशमा छन् उनको प्रियसी अर्थात् अर्धाङ्गिनी घरमा रहेको अवस्थामा आफ्ना प्रियतमलाई सम्झेको क्षणको प्रेम प्रसङ्गलाई यो लय अर्थात् यो होरीसँग जोडिएको छ। होलीलाई माया प्रेम र सद्भाव साटासाट गर्ने पर्वका रूपमा पनि लिइन्छ। रङ्ग अबिर लगाएर खेलिन्छ। त्यसै गरेर हरेक घरमा होली खेल्न पुग्दा चियाले स्वागत गर्ने गरिन्छ। नवविवाहित दम्पति भएको र छोरा पाएको दम्पतिको घरमा पुग्दा सगुन सगुनो देऊ माछो भन्दै सगुन माग्ने गरिन्छ। गुड मिठाई बाँड्ने परम्परा आजसम्म पनि रूपाल गोर्खातिर अर्थात् रूपालतिर रहिआएको छ। एकै नासको पहिरनमा सजी र फगुवा दिनभर फरक फरक किसिमका होली खेल्ने गर्दछन्। होलीमा काम विशेषले घरभन्दा बाहिर रहेका रूपाली अर्थात् त्यस क्षेत्रका स्थानीयहरू होलीमा घर आउने गर्दछन् भने छोरी चेलीबेटीहरू पनि घर आउने परम्परा रूपालतिर रहिआएको छ। यसै प्रसङ्गमा होलीमा प्रायजसो बालबालिका युवा युवती वृद्ध वृद्धा ज्येष्ठ नागरिक सबैले रमाएर आनन्द लिँदै एक अर्कालाई अबिर दल्दै रङ्ग विभिन्न कलरका रङ्गहरू एक अर्कामा छ्यापछ्याप्ती गर्दै होली मनाउने परम्परा रहिआएको छ। तर पछिल्लो समयमा होलीका नामबाट विभिन्न क्षेत्रमा अराजकता अत्याचार भइरहेको पनि जनगुनासो बढ्दै आएको छ। विशेषतः फरक शैली फरक ढङ्गबाट खेल्ने होली कतै डीजेका साउन्डमा हिन्दी गीतमा नाचेर कसैको इच्छा विपरीत अबिर दल्ने रङ्ग दल्ने त्यसै गरी लोला हान्ने फोहोर फाल्ने घटना पनि प्रायजसो घट्ने गरेका छन्। तर रूपाल गोर्खाको होरीको अर्थात् रूपालको होरीको भनै फरक्कै र बेग्लै महत्त्व रहिआएको छ। होलीलाई रङ्ग लोला तथा राम रमाइलो भन्दा पनि विशिष्ट प्रक्रियाद्वारा गाउने खेल्ने गरिएको छ। आफन्तहरूको मिलन सद्भावको थलोका रूपमा पनि होली उत्सवलाई लिइन्छ। जुन गाउँको होली त्यो गाउँका मुख्य स्थान देवालयमा होली खेलेर प्रत्येक घर घरमा गई होली खेल्ने गरिन्छ। कतिपयले होलीलाई देउडाकै पैतोलमा होली खेलिने भएकाले कतिपयले होलीलाई देउडा भनेको प्रति रूपालका पुराना बुढापाकाले चिन्ता व्यक्त गरेका छन्। होली देउडा होइन, होली होली नै हो। होलीका भकारीका रूपमा परिचित पूर्व शिक्षक पदम प्रसाद जोशीको भनाइ छ। देउडाको जस्तै पैतोलो मिलाउँदैमा यो देउडा खेल नभएको जोशीले प्रश्न पारे। डोटीको संस्कृतिका रूपमा देउडा चैत धुमारी फाग होली गाएर नाच्ने विशेष प्रक्रिया छ। फरकै मौलिकता छ। लय बाजाको तालसँगै खुट्टाको चाल जसलाई पैतोलो भन्ने गरिन्छ। लय ताल चाल मिलाएर गाउनु नाच्नु खेल हो, त्यसैलाई होली खेल भनिन्छ। यसमा बाजा मिजुरा ढोलक मादल आदिको पनि सम्मिश्रण भएको पाइन्छ। तब होली बेग्लै र फरक्कै पहिचान हो, देउडा होइन। श्रोता मित्र, यो लेखक संस्कृतविद तथा समाजशास्त्री कैलाश कुमार पाण्डेले रचना गर्नुभएको अनुसन्धान गर्नुभएको खोज गर्नुभएको यो होली विशेष प्रसङ्गलाई आजको होली महिमा विशेषमा जोडेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला भन्दै होलीको सम्पूर्णलाई शुभकामना दिँदै जो जतिले जसरी जुन रूपले होली मनाउनु भयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै प्रविधिका रूपा र पवित्रलाई विशेष आभार व्यक्त गर्दै पदमजोरा कार्यक्रम होली विशेष कार्यक्रमबाट बिदा हुन्छु। जाँदा जाँदै यो होलीको झलक। नमस्कार, शुभरात्रि, शुभ सन्ध्या।